कमरेड नरबहादुर कर्मचारी त्यो नेपालको कम्युनिस्ट पार्टीको एकजना संस्थापक सदस्य हुनुहुन्थ्यो। उहाँको स्मृति दिवसको यस अवसरमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र कमरेड नरबहादुर कर्मचारी प्रति श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि उहाँका क्रान्तिकारी जीवनका उहाँका जीवन आचरणका सबै महत्त्वपूर्ण असल पक्षहरूलाई आत्मसात गर्ने र उहाँले कम्युनिस्ट पार्टी स्थापना गर्दा र क्रान्तिकारी आन्दोलन आफूलाई समर्पित गर्दा जुन उद्देश्य राख्नुभएको थियो त्यो उद्देश्यका जति पक्षहरू पुरा भएका छन् त्यसलाई सुदृढ गर्ने र ती बाँकी कार्यहरू र उद्देश्यहरू पुरा गर्ने दिशातिर दृढतापूर्वक अघि बढ्ने सङ्कल्प एवं प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। कमरेड नरबहादुर कर्मचारीका बारेमा धेरै चर्चा भइसकेको कारणले मैले अब थप समय लिइरहनु आवश्यक मलाई लाग्दैन। कमरेड नरबहादुर कर्मचारीको क्रान्ति निष्ठा देश र जनताप्रतिको निष्ठा अतुलनीय थियो। उहाँ कहिले क्रान्तिकारी विचार र सिद्धान्तबाट विचलित हुनु भएन। उहाँ सधैँ सङ्गठित भएर आन्दोलनमा रहनुभयो र हर हमेसा सङ्घर्षमा निरन्तर लागि पर्नुभयो। उहाँ एक मिनट पनि देश र जनताप्रतिको निष्ठा वर्गप्रतिको निष्ठा पार्टीप्रतिको निष्ठाबाट विचलित हुनु भएन र निरन्तर जीवनभर क्रान्तिको पक्षमा सङ्घर्षरत रहनुभयो। उहाँ अत्यन्तै सरल हुनुहुन्थ्यो, मितमै हुनुहुन्थ्यो, हमसम्मुख हुनुहुन्थ्यो र सबैसँग मिल्ने मिलनसार हुनुहुन्थ्यो। कमरेड नरबहादुर कर्मचारी को यी सकारात्मक जीवन आचरणका पक्षहरू आज हामी सबै कम्युनिस्ट क्रान्तिकारीहरूको लागि र नेपालमा परिवर्तन चाहने सबै लोकतन्त्रवादीहरूको लागि पनि अत्यन्तै अनुकरणीय पक्ष हुन् प्रेरक पक्ष हुन् र सबैलाई आत्मसात गर्न अहिले पनि आवश्यक छ भन्ने म ठान्दछु र त्यसलाई आत्मसात गरेर मात्रै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। आज उहाँलाई स्मरण गरिरहँदाखेरि उहाँको जीवन आचरणका यो पक्षहरूलाई आफ्नो जीवनमा पनि आत्मसात गर्नु एउटा आवश्यक पक्ष हो भने अर्कोतिर उहाँहरूले निरङ्कुश राणा शासनको विरुद्ध सङ्घर्ष गर्दादेखि मुख्यत नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दादेखि जुन उद्देश्य र लक्ष्य राख्नुभयो त्यो उद्देश्य र लक्ष्य पुरा गर्ने क्रममा हामी आइपुग्यौँ कहाँ र अब हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा ठिक लाइन लिनु, ठिक निष्कर्षलाई आत्मसात गर्नु र त्यो अनुसार आफ्नो कार्यभार पुरा गर्नु आज त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस सन्दर्भमा आज नेपाल कम्युनिस्ट पार्टीको मूल नेतृत्वमा नेपालमा सामन्तवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति लोकतान्त्रिक क्रान्ति साधारण रूपले सम्पन्न भएको छ। त्यो ऐतिहासिक उपलब्धिको नयाँ चरणमा हामी छौँ। उहाँहरूले जुन क्रान्तिका निम्ति आफूलाई समर्पित गर्नुभएको थियो त्यो क्रान्तिको न्यूनतम कार्यक्रम पुरा भएको छ र अब हामी अहिले नयाँ ऐतिहासिक चरणमा प्रवेश गरेका छौँ। यसरी पुँजीवादी जनवादी क्रान्तिको लोकतान्त्रिक क्रान्तिको कार्यक्रम आधारभूत रूपमा पुरा भएपछि त्यो क्रान्ति आधारभूत रूपमा सम्पन्न भएपछि आज हामी तात्कालिक र रणनीतिक दुईटा कार्यक्रमहरू लिएर अगाडि बढिरहेका छौँ। एकातिर हामीले आज यो जुन राजनीतिक परिवर्तनले लोकतान्त्रिक क्रान्तिलाई पूर्णता दिएको छ त्यो राजनीतिक परिवर्तनका उपलब्धिलाई रक्षा गर्ने, त्यसलाई सुदृढ गर्ने, त्यसलाई राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरणको निम्ति प्रयोग गर्ने, नेपाललाई सामाजिक न्याय सहितको समृद्ध मुलुक बनाउने र समाजवादको आधार तयार गर्ने यो आजको हाम्रो तात्कालिक राजनीतिक लाइन कार्यदिशा हो र तात्कालिक कार्यक्रम पनि। यो कार्यक्रमलाई पुरा नगरिकन कमरेड नरबहादुर कर्मचारीहरूले कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि जुन लक्ष्य राख्नुभएको थियो त्यो पुरा हुन सक्दैन। त्यस कारणले यसबारेमा हामी स्पष्ट हुन जरुरी छ। एउटा समृद्ध नेपाल र सुखी नेपालीको हामीले जो नारा दिएका छौँ त्यो नारालाई पुरा गर्दै भनेको क्रान्तिको कार्यभारलाई पुरा गर्दै
समाजवादको दिशातिर अगाडि बढ्नको निम्ति आज पुरा गर्ने कार्यभार पुरा गर्न सफल हुनु हो भने अर्कोतिर हामीले रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रमको बारेमा नि स्पष्ट हुन जरुरी छ. हाम्रो रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद. हामी समाजवादमा जान चाहन्छौँ तर त्यो समाजवादमा जानको लागि आज हामीले नेपालमा जुन जनवादी क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न गऱ्यौँ त्यसलाई समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ र आजको तात्कालिक कार्यक्रम समाजवाद उन्मुख जनताको जनवादको कार्यक्रम लागू गर्नु त्यसले समाजवादको आधार पार्नेछ. अन्तत हामी रणनीतिक लक्ष्य र आधारभूत कार्यक्रम समाजवाद लागू गर्ने ठाउँमा पुग्नेछौँ. यसरी मात्रै कमरेड नरबहादुर कर्माचार्यहरूले कमरेड पुष्पलालको नेतृत्वमा जुन कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो जसरी हजारौँ हजार कम्युनिस्ट क्रान्तिकारीहरूले अरू लोकतन्त्रवादीहरूलाई समेत साथ लिएर नेपालमा आफ्नै नङ्गलले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरे त्यो कार्यभारलाई अगाडि बढाउने क्रममा आज हामीले पुरा गर्नुपर्ने कार्यभारहरू हुन्. त्यसैले आज कमरेड नरबहादुर कर्माचार्यप्रति सच्चा श्रद्धाञ्जली अर्पण गर्छौँ भने यो दुईवटा कार्यभार तत्काल समाजवाद उन्मुख जनताको जनवादको कार्यभारलाई पुरा गर्ने र सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्ध नेपाल बनाउने सामाजिक न्यायसहितको समृद्ध नेपाल बनाउने र अन्तत समाजवादको स्थापना गरिछाड्ने यो दुईवटा कार्यभारलाई हामीले छोड्यौँ भने हामी सच्चा कम्युनिस्ट हुँदैनौँ र उहाँहरूले जुन उद्देश्यले पार्टी निर्माण गर्नुभएको थियो त्यो उद्देश्य पुरा गर्न असफल हुन्छौँ. तर आज हामी जहाँ पुगेका छौँ त्यसले के सङ्केत गर्छ भने हामीले त्यही कार्यभार पुरा गर्नको निम्ति पार्टी एकत्रित गरेका छौँ. नेपाल कम्युनिस्ट पार्टीको एउटै केन्द्र निर्माण गर्ने प्रक्रिया अनुरूप मूलभूत रूपमा त्यसमा सफलता प्राप्त गरेका छौँ र नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका छौँ. आज हाम्रो अगाडि यो नेपाल कम्युनिस्ट पार्टीको निर्माणको प्रक्रिया अगाडि बढाउने क्रममा हामीले अब अहिले हामीले आफ्नो पार्टीको वैचारिक राजनीतिक लाइनलाई स्पष्ट पार्ने गरी पार्टीको राजनीतिक प्रतिवेदन प्रकाशित गरिसकेका छौँ. सबैतिर एउटा प्रकारको चिन्ता र चासो थियो पार्टीको राजनीतिक लाइनमा हामी सहमति गरिसकेका छौँ तर त्यो राजनीतिक प्रतिवेदन हामीले हातात पाएका छैनौँ भन्ने चिन्ता थियो हामीले त्यसलाई प्रकाशित गरेका छौँ. अब हाम्रो विचारधारात्मक राजनीतिक लाइन हामीले प्रष्ट पारेका छौँ त्यसलाई विकास गर्नुपर्ने क्रममा हामी महादेशको सेनोफेरमा विकासको ध्यान लगाइ भन्ने छ. दोस्रो कुरा हामीले पार्टीलाई एकता गर्दै अगाडि बढ्ने क्रममा साङ्गठनिक एकीकरणका केही कार्यभारहरू पुरा गर्न बाँकी छ. अघि अध्यक्ष कमरेडले भन्नुभयो केही दिनभित्रै साङ्गठनिक एकीकरणका सबै कामहरू हामी पुरा गर्नेछौँ र पार्टीलाई एकताको क्रममा सुदृढ बनाउँदै अगाडि बढ्नेछौँ. र तेस्रो कुरा हामीले हाम्रो सरकारलाई हर हालमा सफल पार्ने गरी सामाजिक आर्थिक रूपान्तरणको कार्यभार पुरा गर्नु छ. त्यसमा अहिलेसम्मका उपलब्धिहरूको रक्षा गर्दै हामीले त्यसलाई अझ प्रभावकारी र परिणाममुखी बनाउन जरुरी छ. यसरी हामीसँग केन्द्रीय रूपमा क्रान्तिको कामलाई तात्कालिक र रणनीतिक लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढाउने क्रममा केन्द्रीय रूपमा दुईवटा काम छन्. एउटा पार्टी एकतालाई हर हालमा सुदृढ गर्नु र सरकारलाई हर हालमा सफल पार्नु. यो दुईवटा कामको वरिपरि नै हाम्रा सम्पूर्ण नीति हाम्रा सम्पूर्ण आचरण केन्द्रित हुनुपर्ने आवश्यकता छ. त्यसका निम्ति म सबैलाई विशेष अपिल पनि गर्न चाहन्छु.